आइसीसी विश्वकप लीग टू अन्तर्गत नेपाल युए र पपुवा न्युगिनी पीएनजी बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजको अन्तिम खेलमा नेपालले युएलाई पराजित गरेको छ सोमबार दुवैमा भएको खेलमा नेपालले घरेलू टीम युएईलाई बयालिस रनले पराजित गरेको हो जेसँगै नेपालले लीग टूको तालिकामा युएलाई पछि पार्दै पाँचौं स्थानमा उक्लिएको छ भने एक दिवसीय मान्यता लीग टूबाटै जोगाउने र विश्वकप छनौटमा पुग्ने सम्भावना जीवित नै राखेको छ अब नेपालले घरेलु मैदानमा हुने सिरिजका चार मध्ये दुई खेलमा जित हात पारे एक दिवसीय मान्यता जोगाउनेछ भने चारै खेल जिते विश्वकप टमा पुग्नेछ नेपाल युएई र पपुवा ढ्युगिने बीच अब नेपालमा फागुन पच्चीसदेखि लिग टूको अन्तिम सिरिज हुँदैछ लिग टूको शीर्ष तीन टीम विश्वकप छनौटमा पुग्नेछन् पुछारका चार टीमले क्वालिफायर प्ले अफ खेल्नु पर्नेछ यस्तै शीर्ष पाँच टीमको एक दिवसीय मान्यता जोगिनेछ लिग टूमा च्याम्पियन बनेको स्कटल्याण्डले सबै छत्तीस खेलबाट पचास अङ्क जोड्दा दोस्रो बनेको ओमानको चौवालिस अङ्क छ स्कटल्याण्ड र ओमान विश्वकप छनौटमा पुगिसकेका छन् तेस्रो स्थानको नामेबियाको छत्तीस खेलबाट उन्चालिस अङ्क छ भने ौं स्थानको अमेरिकाको समान खेलबाट पैंतिस अङ्क छ पाँचौं स्थानमा उक्लिएको नेपालले बत्तीस खेलबाट बत्तीस अङ्क जोडेको छ युए बत्तीस खेलबाट एकतिस अङ्क जोड्दै छैठौं स्थानमा झरेको छ पुछारको पीएनजीको बत्तीस खेलबाट नौ अङ्क छ अब नेपालले लीग टूको शीर्ष तीन स्थानमा पुग्न बाँकी रहेका पाँच खेलबाट जित हात पार्नु पर्दा एक दिवसीय मान्यता जोगाउन दुई खेलमा जित निकाल्नुपर्छ